कस्तो सुनेछ हो माइक? हेलो हेलो माइक चेक। तेरो टाउको ल कस्तो अर्कै फिल आएको यो पन्जाले यार। अलि भारी फिल आउँछ यार। अरे मेन बाटै जाऊँ न होइन, धेरै पछि यार साइडमा जाने त के हुँदैन होला है। सो लेट्स गो। र साइडमा जान चाहिँ दिन जस्तो लाग्यो है, जहाँसम्म मलाई लाग्छ। यसमा चेकेर ओए अनौठो फिलिङ छ त यार। कस्तो मोटो मोटो फिल भयो क्या यो पन्जाले यार। अलि टाइट सेप आएन क्या, टाइट सेप होइन। तर कस्तो सफ्ट लाग्यो यार यो बटार्दा फेरि यार। तर बटारेको र नबटारेको एउटै छ क्या, फिलिङै डिफेन्स गर्न सकिरहेको छैन कि कस्तो हुन्छ नि। सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक। धेरै पछि भ्लग गरेको यार होइन। कोही कस्तो फोन आउँदा फेरि इन्ट्रो दिँदैछु यार। स्टप कसले गर्यो डिस्टर्ब फेरि? कस्तो बटारम हुँदो रहेछ यार यो पन्जाले त यार। सो कहाँ थिएँ म अघि? ए च्यानल इन्ट्रोडक्सनमा म थियो होइन। सो हेलो एन्ड नमस्ते एभ्रिवान। धेरै पछि मैले भ्लग गरिरहेको छु होइन। आउको ठुक्किन्छ क्या त्यही। अब जाऊँ। आजको प्लान चाहिँ के छ भने चाहिँ यसो स्मार्ट वाच गर्नुपर्छ। स्मार्ट अटो वाच भनेर त्यहाँ नक्सलको माथिपट्टि छ एउटा, त्यहाँनिर चाहिँ स्मार्ट वाच गरौँ। अनि त्यसपछि चाहिँ मेरो बाइकको लागि ग्राफिक्स हाल्नु भनेर सोचिरहेको छु कि कस्तो कस्तो हुन्छ त हेरौँ है त। एन्जोय द भ्लग। हल्का बटारे नि कत्रो स्पिड कुदिरहेको छ जस्तो लाग्ने यार, मोटो भएर होला है। जेरा ब्लू चाहिँ भेट्टाको एकदम राम्रो लाग्यो यार मलाई अहिले यार। एकदम अब्सेस भयो क्या यो कलरसँग खै। त्यो चाहिँ धेरै पछि चलाएको यार बाइक अलिकति होइन। कुदाउनु मन लाग्यो क्या। यसरी चाहिँ झ्याप्पै कुदाउनु नहोला है। देखिया कुदाउदियो आफ्नो लिमिटमा कुदाए हुन्छ है गाइस। अब त्यस्तै हो। चलो बिहरू घर गतले स्वतन्त्र र आटल ज्ञान घुमी शान्ति घुमी चरै पहाडीमा र पछाडि ब्याक आम्मा ड्याङ्गै त्यो त भएको छैन नि। त्यो गाडी पनि कस्तो भागेको हो कि के हो? मेरै गल्ती त हो हुन त होइन। त्यो पनि एकचोटि रोकेर चाहिँ हुन त केही त भएको छैन, बिस्तारै हान्यो। लेट्स गो। रिम त कुच्चाएन नि साँच्चै। सो भर्खरै चाहिँ होइन यो यहाँनिर चाहिँ मैले केही भन्नु नि मिलेन, यो मेरो नि गल्ती थियो। टायर त भाङ्गेको छैन नि अहिले, भाङ्गेर फेरि एकातिर छिराउला यार। अलिक धेरै जोसमा भयो क्या म, अलिक जोसमा हालिदिएको। फेरि त्यहाँनिर त्यो ट्याक्सी ड्राइभरले पनि सिधै छिराइदियो रहेछ, देखेन जस्तो छ। गल्ती चाहिँ मेरै थियो यहाँनिर चाहिँ है। त्यही भएर आफ्नो गल्ती भएपछि एक्सेप्ट गर्नुपर्छ। हुन त केही पनि भएन, बिस्तारै लागेको हो त्यो। टायरमा मात्रै हल्का चढाइदियो रहेछ। अब के भएछ अहिले चेक गर्छु, राम्ररी हेर्छु होइन। अब गल्ती भए पनि अब मेरै गल्ती छ, अब के भन्नु क्या। अब आफूलाई नै अब किन हालिस् भनेर त्यो सम्झाउने हिँड्ने। रिम त भाँचिँदैन थियो, त्यो टायर मात्रै चढाइरहेको थियो। जे होस् होइन, त्यो त्यस्तो गल्ती चाहिँ नगर्नु होला। मेरो गल्तीबाट सिक्नु है केटा हो। अलिक बाइक धेरै नचलाएको, अलि यसरी नचलाएको अलि धेरै भयो कि, त्यही भएर अलि हुन्छ नि फिल आइरहेको छ क्या। फिल केही भएको छ भने चाहिँ त्यो रिम चाहिँ बाङ्ग्यो होला सायद हल्का। त्यो रिम चाहिँ सुधार्न मिल्छ है। सो त्यसमा टेन्सन लिनुपर्ने छैन। सो यस्तो गल्ती चाहिँ नगर्नु होला है। यस्तो गल्ती चाहिँ नगर्नु होला है गाइस। यहाँ कता स्मार्ट अटो वाच थियो क्या, यहाँनिर स्मार्ट वाच हान्न आएको है म चाहिँ। अलिकति स्मार्ट भइदिउँ न भनेर हो कि जस्तो लाग्यो। कहाँ थियो ए यहाँ रहेछ स्मार्ट अटो वाच। हुन त फेरि बाइकहरूको हुन्छ यहाँ छ स्मार्ट होइन, बोला छ के अरे। एकछिन क्याफेमा बस्दै गर। त्यही बाइक वास हुन्छ है। झर त उहाँ राखिदिनु पर्ने हो।
यहाँ राखिदिउँ ए हस् सो A few moments later. सो वासिङ चाहिँ भयो चिलिक्क बाइक टल्कायो होइन अब जानुपर्छ टेकुमा एकचोटि सोधौँ होइन आज चाहिँ जो डिजाइनहरू चाहिँ दिउँ कस्तो कस्तो हुन्छ होइन अनि मैले भनेको जस्तो डिजाइन प्रिन्ट हुन्छ कि हुँदैन त्यो चाहिँ चेक गरौँ अनि त्यसपछि चाहिँ भोलि चाहिँ आउँला है त डिजाइन फुल्ली फाइनलाइज गर्न चाहिँ ओ चोर बजार आइयो क्या फेरि त्यो फिलिङ भाइब चाहिँ अर्कै आउने क्या चोर बजारको होइन गो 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 ओए राइडर An eternity later. हेर्न ल के गरेको भाग सेरे भाग आइज रेस्क्यु आइज तेरो टाउको अगाडि रोक्ने होइन मलाई आइज यहीँसम्म आउँछ त्यो त हान्छ क्या हो यहीँभित्र हो मैले ग्राफिक्स हाल्न लागेको चाहिँ है त्यो जाम है त कहाँनिर हो ग्राफिक्स हाल्न लागेको देखाइदिन्छु धेरै स्टिकर पसलहरू छ मैले चाहिँ भित्रपट्टिकोमा हालिदिएको बनाएको थिएँ स्टामित्र सेन्टर यहाँनिर हो यहाँ कहाँ हो खै ग्राफिक्स भयो है खै हेरिदिउँ न एकपल्ट त्यो हेडलाइटको त चेन्ज भएन है हेडलाइट त चेन्ज भएन समात्नु हेर्दा त ठिकै हुन्छ जस्तो छ है है यो अलि भएन है यो चाहिँ यो हेडलाइटको क्या यो साइडको काटिन्छ नि ए हुन्छ राम्रै भइरहेछ हुन्छ के बन्द गर्ने हो अहिले राख्न आउनु भयो राख्न आएको यो अलिकति ठुलो नआएको छ यो दाँतहरू यसको के यो अलिकति तलको दाँतहरू पनि के चाहिँ राम्रै छ अरू चाहिँ
मेरो चाहिँ होइन अब गोप्रोको चार्ज सकियो रहेछ अब फोनबाट यस्तो खिचेछु भोलि कलेज जाँदाखेरि देखाउँछ है तपाईँले चाहिँ ग्राफिक्स हालिदियो सिधै भोलिको खिचौँ ल है त